पार्टीको बारेमा मैले अहिले धेरै भन्नु छैन। हाम्रो कर्णाली प्रदेशको पहिलो मुख्यमन्त्री कमरेड महेन्द्र बहादुर शाही र माननीय प्रतिनिधि सभाका सदस्य पूर्व मन्त्री शक्ति बहादुर बस्नेतले केही कुरा राखि नै सक्नु भएको छ। अहिले हामी पार्टीको नेतृत्वको सरकारबाट विश्वासको मत लिने क्रममा मैले प्रतिनिधि सभामा जे सम्बोधन गरेको छु त्यो प्रतिनिधि सभालाई मात्रै होइन हाम्रो पार्टीका तमाम नेता कार्यकर्ता र नेपाली जनता यो देशका सबै उत्पीडित वर्ग जाति क्षेत्र लिङ्ग समुदायलाई एउटा अर्को नयाँ क्रान्तिको लागि प्रतिक्रान्तिका विरुद्ध एउटा नयाँ क्रान्तिको लागि गरिएको अपिल हो। कमरेड त्यस तपाईँहरूले सुन्नुभएको छ पढ्नुभएको छ, यदि सुन्नुभएको छैन र पढ्नुभएको छ भने एकचोटि मेरो अनुरोध छ त्यसलाई सुन्नुहोस् फेरि पढ्नुहोस्। हिजो म पूर्वाञ्चलको यस्तै एउटा प्रशिक्षणमा गएको थिएँ, एकजना कमरेडले भन्नुभयो त्यसलाई मैले 11 पटक सुने भन्नुभयो क्या त्यो वक्तव्य प्रतिनिधि सभाको त्यो वक्तव्य 11 पटक सुने अझै धित मरेको छैन भन्नुभयो ठुलो भेला 300-400 भेलामा। मेरो अहिले लामो तपाईँहरूलाई व्याख्या गर्नुभन्दा पार्टीको र लिडरसिपको मनस्थिति के हो, प्रस्ताव के हो र अगाडिको बाटो के हो, हामी कता जाने हो र हामीले विगतमा कहाँ हामी चुकेका छौँ र त्यसलाई कसरी करेक्सन गर्ने हो भन्ने कुराको पनि सठिक ढङ्गले त्यहाँ प्रस्तुत गर्ने कोसिस गरिएको छ। त्यस कारण कमरेडहरूलाई एकचोटि फेरि त्यसलाई अध्ययन गर्न, चिन्तन गर्न र मनन गर्न म अनुरोध गर्न चाहन्छु। हामी सरकारबाट छोड्दै गर्दा एउटा भाष्य देशमा बनेकै छ, यो सरकारले भ्रष्टाचारका विरुद्ध नेपालको इतिहासमै नभएका फाइलहरू खोल्यो, कारवाहीहरूको प्रक्रिया अगाडि बढायो, त्यसकारण भ्रष्टाचारीहरू डराए माओवादीसँग र ती भ्रष्टहरू मिलेर माओवादीलाई सरकार बाहिर लैजाने प्रपञ्च गरे। बडो अपारदर्शी अप्राकृतिक मध्य रातमा लुकेर छिपेर ढाँटेर यो जनताले बुझ्यो, हामीले धेरै भन्नु परेन किन हटाउनु पर्यो माओवादी नेतृत्वको सरकारलाई, किनकि भ्रष्टाचारीहरू एकपछि अर्को कारबाहीमा पर्न थाले। अनि किन हटाउनु पर्यो, यसले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा माओवादी केन्द्रको र नेतृत्वको छवि स्थापित हुँदै गयो, तपाईँहरूलाई थाहा छ। अन्तर्राष्ट्रिय रूपमा पनि एउटा नयाँ ठाउँमा नेपालको प्रतिष्ठा पुग्यो, संयुक्त राष्ट्रसङ्घको महासभामा, जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा, खाद्य सम्बन्धी अन्तर्राष्ट्रिय संयुक्त राष्ट्रसङ्घको सम्मेलनमा, अनि छिमेकी देशहरूको भ्रमणको क्रममा नेपालको इज्जत र प्रतिष्ठालाई, नेपाली जनताको आवश्यकतालाई घन्काउने काममा नेपालको इतिहासमै नभएको इनिसिएटिभ पहल कदमी सरकारले लियो। त्यसकारण प्रतिक्रान्तिकारीहरू प्रतिक्रियावादीहरू डराए र उनीहरूले बडो षड्यन्त्रमूलक ढङ्गले त्यो गरे। मैले यसको धेरै व्याख्या गर्नु छैन, उनीहरूको तथाकथित गठबन्धन डरमा आधारित, भ्रष्टाचारलाई बचाउने उद्देश्यमा आधारित, नेपाली जनतामाथि कुनै न कुनै किसिमले प्रतिगमनको हतियार चलाउने षड्यन्त्रमा आधारित छ। हाम्रो बहिर्गमन बकाइदा विजेताको रूपमा जितेर ब्याटल जितेर अगाडि आएको कमान्डर जस्तो गरिकन हामी प्रस्तुत भयौँ र नेपाली जनताले त्यसलाई ग्रहण गर्यो। अहिले हामीले मात्रै भन्नु पर्दैन, अरूले पनि भन्ने गरेका छन् यो के चिज भएको हो भन्ने कुरा। सरकारले राम्रो काम गर्न प्रयास गर्दा गर्दै यसलाई जबरजस्ती हटाइयो भन्ने कुरा नेपाली जनताले बुझेका छन् र त्यही ग्राउन्डमा टेकेर हामीले अब सङ्गठन बनाउनु छ। हामीले यहाँ अघि कुरा आयो, कार्यकर्ता खोज्ने कुरा पनि आयो, कार्यकर्ता खोज्ने जनतामा जाने, कार्यकर्तालाई जोड्ने जनतामा जाने, एउटा राम्रो अवसरको रूपमा हामीले यसलाई सदुपयोग गर्नुपर्छ। मैले भनेको छु अब हामीले सरकारमा धेरै बसियो, गर्न त पछिल्लोचोटि खोजियो पनि, पहिलोपटक मैले प्रधानमन्त्रीको रूपमा एउटा ठुलो काम भनेको मध्य पहाडी लोकमार्गको प्रस्ताव हाम्रो प्रस्ताव हो, हाम्रै कारणले अब त्यो
अन्तिम चरणमा आइपुगेको छ र त्यसले पहाड मध्य पहाडको जनजीवनमा एउटा ठुलो परिवर्तन ल्याउँदैछ। हामीलाई गर्व छ हाम्रै नेतृत्वमा, मेरै नेतृत्वको सरकारले गरेको हो। र त्यति बेला गरिब किसानहरूको ऋण मिनाहा गर्ने निर्णय पनि इतिहासमा पहिलोचोटि यो प्रक्रियामा हाम्रै नेतृत्वको सरकारले 64 गरेको हो। कमजोरी यो कुरा हामीले सम्झिन जरुरी छ र जनतालाई बुझाउन जरुरी छ। दोस्रो कार्यकालको धेरै भन्नु पर्दैन, कामहरू के भए। लोड सेडिङ अन्त्य हाम्रै नेतृत्वमा भयो। म प्रधानमन्त्री, जनार्दन शर्मा ऊर्जा मन्त्री र कुलमानलाई मैले नै विद्युत प्राधिकरणको एमडीमा, किनकि मैले विभिन्न ठाउँबाट सुनेको थिएँ नेपालमा विद्युतको क्षेत्रमा केही रिभोल्युसनरी काम गर्न सक्ने विज्ञहरू छन्, त्यस्ता विज्ञहरूलाई जिम्मा दियो भने मात्रै लोड सेडिङको भयावह स्थितिबाट देशलाई मुक्त गर्न सकिन्छ भनेर गरियो र त्यो पटक लोड सेडिङ मुक्त भयो। कमलहरू यो कुरा हामीले जनतालाई बुझाइराख्नु पर्नेछ। पहिला त हामीले ठिक ढङ्गले आत्मसात गर्न पर्यो र जनतालाई भन्न पर्यो। अहिले तेस्रो कार्यकालमा सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक विकासको पक्षमा भयावह आर्थिक सङ्कटबाट देशलाई मुक्त गर्ने प्रक्रियामा हामीले महत्त्वपूर्ण सफलता हासिल गर्दा गर्दै प्रतिक्रियावादी जाली फटाहरू डराए, आतङ्कित भए र एउटा षड्यन्त्रमूलक ढङ्गले, तपाईँले पानी खा भन्नु खोज्नुभएको छ, मेरो यहाँ खसखस अर्कै कारणले भयो जस्तो लाग्छ। त्यसकारण यो परिस्थिति हाम्रो लागि अवसर बनेर आएको छ। हामीले यसलाई अवसरको रूपमा सदुपयोग गर्नुपर्दछ। र मैले के सोचेको छु भने मेची महाकाली अभियान गरेर जनतालाई प्रत्यक्ष अपिल म आफै गएर गर्नेछु अब देशभरि। र के भएको हो, देशमा के हुन खोज्दैछ, माओवादीले के गर्न खोजेको थियो अन्तिममा र के कारणले रोकियो भन्ने कुरा जनतालाई प्रत्यक्ष अपिल गरेपछि मलाई विश्वास छ एउटा उभार एकचोटि फेरि माओवादी केन्द्रको पक्षमा आउँदैछ। पहिलो काम, त्यसकारण म तपाईँ सबै कमरेडहरू, हुम्लाको कमरेडहरू, जसले तपाईँहरूले मेरो अगाडि प्रतिबद्धता व्यक्त गर्नुभएको छ, लाइन र लिडरसिपभन्दा दायाँ बायाँ गरिने छैन भनेर जो प्रतिबद्धता व्यक्त गर्नुभएको छ, यही प्रतिबद्धतालाई मैले ऊर्जाको रूपमा, त्यसको लागि तागतको रूपमा लिएर म हुन त जीवनको उत्तरार्धतिर छु, 70 माथि जाने भनेको त उत्तरार्धै हो, तर मेरो जोस चाहिँ 22-25 भन्दा कम छैन। म अझै पनि हिँड्न सक्छु, दौडिन सक्छु भन्ने मलाई विश्वास छ। त्यसकारण पहिलो यो काममा अब हामी अघि यहाँ भनिए जस्तै मध्य पूर्वमा भएका विश्वभरि छरिएका हाम्रा कार्यकर्तालाई पनि जोड्नुपर्छ। मलाई खुसी छ, मलाई गर्व पनि छ। मैले प्रतिनिधि सभामा बोलेपछि विश्वभरिबाट हाम्रा साथीहरूले मलाई बधाई दिनुभयो। उहाँ त्यहाँ पुगेर धो गर्दा गर्दै पनि माओवादीप्रति, क्रान्तिप्रति, माओवादी नेतृत्वप्रति भरोसा मान्छेको मरेको छैन। हामीले एकचोटि मेहनत गऱ्यौँ, आफूलाई आफ्ना कमी कमजोरी सच्याउँ भने सबै कार्यकर्ताहरू जोडिन्छन् र 64 भोट हाल्ने जनता पनि जोडिन्छन् र 84 जाँदा हामी साँच्चै एउटा असाधारण ढङ्गले रिभाइभ हुने, फेरि पुनर्जागरण हुने सम्भावना छ। म तपाईँहरूसँग, हुम्लाको तपाईँ सबै नेता कार्यकर्ता साथीहरूसँग यो अपिल गर्न चाहन्छु र अब म लामो व्याख्या गर्ने समय भएन। तपाईँहरूलाई चिन्ता छ पार्टी के हुन्छ, गुटहरू छन्, गुटै गुट चाहिँ पार्टी फेरि फुट्ने पो हो कि। म के भन्न चाहन्छु भने पार्टी अब फुटतिर होइन, हिजो फुटेकाहरू पनि सबै जुट्नेतिर आएका छन्। छिटै तपाईँहरूले समाचार सुन्नुहुनेछ, हिजो माओवादीबाट अलग भएर धेरै गर्छौँ भन्ने सपना बोकेका साथीहरू पनि अब एकता गर्नुको विकल्प छैन भन्ने निर्णय गर्नुभएको छ, भनेको मुखले भने मात्रै होइन। र मलाई विश्वास छ ती साथीहरू छिटै पार्टी एकतामा आउँछन्, यो पार्टी फुट्ने होइन, फुटेका साथीहरू पनि जुट्ने परिस्थिति बन्छ। म त्यसको एकचोटि फेरि नेतृत्व गर्ने आँट मैले गरेको छु, यो जानकारी म तपाईँहरूलाई।
अब हाम्रो भित्र कहिलेकाहीँ तपाईँहरूले सुन्नु भएको छ यस्तो भयो त्यस्तो भयो आदि इत्यादि थुप्रै थुप्रै कुराहरू म तपाईँहरूको अगाडि के भन्न चाहन्छु भने यो पार्टीमा लाई कुनै हालतमा फुट्न दिइँदैन, फुटेकालाई जुटाइन्छ, गुटहरू जो छन् तिनलाई यो पटक कार्यक्रम मार्फत अन्त गरिनेछ, सशक्त कार्यक्रम मार्फत गुटबन्दीको अन्त्य गर्ने प्रक्रियाको सुरुवात अहिले गरिनेछ। अस्ति केन्द्रीय कार्यालयको बैठक खुलेर छलफल गर्न मैले अपिल गरेँ सबै साथीहरूलाई, खुलेर राख्नुभयो। मैले लास्टमा यति छलफलले पुग्दैन, अब स्थायी समिति र केन्द्रीय समितिमा छलफल गरिसकेपछि एउटा नयाँ कार्ययोजना र कार्यक्रम सहित देशव्यापी अभियानमा जाने सङ्कल्प आजको आवश्यकता हो। पार्टी लिडरको हैसियतले मैले त एक ढङ्गको विद्रोहको झन्डा उठाइ नै सकेँ। मैले त फेरि एकचोटि समाजवादको निम्ति क्रान्ति प्रतिक्रान्तिका विरुद्ध क्रान्तिको झन्डा हो। तपाईँहरूले हेर्नुभयो भने प्रतिनिधि सभाको मेरो वक्तव्य समाजवादी क्रान्तिका निम्ति विद्रोहको झन्डा हो प्रतिक्रियावादका विरुद्ध। मलाई के विश्वास छ भने हामी जित्छौँ, हामी जित्छौँ। हामीले जित्नुको कुनै विकल्प देशमा छैन। यो परिवर्तन जसबाट नेपालका महिला, दलित, आदिवासी, जनजाति, थारू, मुस्लिम, मधेसी सबै सबैले एक किसिमको पहिचान, एक किसिमको अधिकार, एक किसिमको प्रतिनिधित्व प्राप्त गरेका छन्, त्यसलाई खोज्ने दुस्साहस नेपाली जनताले सफल हुन दिने छैन। त्यो प्राप्त गर्नको निम्ति लडाइँ लड्ने र त्यसको निम्ति शान्ति प्रक्रिया, संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म देशको नेतृत्व गर्ने पार्टी र नेता मरेका छैनन्, ती फेरि एकचोटि जाग्नेछन्, यो विश्वासको साथ म अगाडि बढेको छु। त्यसकारण तपाईँहरूलाई मैले भन्ने, पार्टी फुट्छ कि भन्ने चिन्ता दिमागबाट पुराका पुरा हटाइदिनुहोस्, बरु फुटेका जुट्छन् यो कुरा दिमागमा राख्नुहोस्। कोही साथीहरूलाई अलिक चित्त बुझाएको छैन भने तिनलाई सम्झाइन्छ, बुझाइन्छ, फकाइन्छ, केही दिएर भए पनि मिलाइन्छ। तपाईँहरूले पनि त्यसको निम्ति सहयोग गर्नुपर्ने छ, तपाईँहरूले पनि सहयोग गर्नुपर्ने हुन्छ। मैले एउटा कुरा, कहिलेकाहीँ अध्यक्ष यत्रो वर्ष संसारमा चाहिँ कमै हुन्छ, उही माओ त्से-तुङ भएका थिए, लेनिन नम्बरिङ्गेल भए, स्टालिन भए, अरू हेऱ्यो भने नेपालमा प्रचण्ड 36 वर्ष भइसक्यो पार्टी प्रमुख छ। यो 36 वर्षमा के भयो भन्ने त तपाईँ हामी सबैलाई थाहा छ। 36 वर्षभित्र जनयुद्धको तयारी भयो, 10 वर्षको जनयुद्ध भयो, उथल पुथलै भयो, शान्ति सम्झौता भयो, ऐतिहासिक शान्ति सम्झौता। आज मात्रै त्यो शान्ति सम्झौता टुङ्ग्याउने बारे अघि 11:30 बजे सिंहदरबारमा हामी समझदारी गऱ्यौँ र अब यही सेसनमा त्यो टिआरसी पनि यो सरकारले त्यसको निम्ति सरकारलाई पनि धन्यवाद डर थियो। त्यस कम यो सबै स्थिति र अहिले दक्षिण एसियाको राजनीतिक परिस्थिति सबै कुरा हेर्दा हामी एकताबद्ध हुने कार्यकर्ता र जनतातिर फर्किने, शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते अपाङ्गतिर फर्किने, टिआरसी अब हामीले भन्नुपर्छ भयो, अब घाइतेको बारे भयो, अब टेन्सन थियो, हाम्रो माग थियो, आज हामी मुक्त हुने भयौँ, यो हामी सबैको निम्ति खुसीको कुरा हो। मैले यो प्रधानमन्त्रीको रूपमा जनयुद्ध तमाम राष्ट्रिय शहीद घोषणा गरेर राजपत्र तिनको नाम प्रकाशित गराएँ। तपाईँलाई थाहा छ यो हामी सबैको दिमागमा निकै ठुलो बोझको रूपमा थियो, सबै शहीद हुने, जनयुद्धका शहीदहरू राष्ट्रिय शहीद नहुने जस्तो। मैले प्रधानमन्त्रीको रूपमा गरेको एउटा महत्त्वपूर्ण काम, जनयुद्धका तमाम शहीदलाई राष्ट्रिय शहीद घोषणा गरियो र तिनीहरूलाई अब आजबाट परिपूर्ण दिनका तिनका परिवारहरूलाई ढोका खुलेको छ। यो हामी सबैको निम्ति सन्तोषको विषय हो, खुसीको विषय हो। त्यसकारण हामी अहिले यो अवसर जो प्राप्त छ यसलाई एकताबद्ध भएर प्राप्त गरौँ, जनतामा जाउँ, कार्यकर्ता जाउँ। हाम्रो जितलाई रोक्न कसैले पनि सक्दैन। हामी सरकारबाट बाहिरिँदै गर्दा
हामी आक्रामक ढङ्गले जितेको मानसिकता सहित बडो गर्वको साथ निक्लिने परिस्थिति बन्यो। सरकारमा जानेहरू थप कामेर गएका छन्, कति बेला के हुने हो जान, अहिले बङ्गलादेशले के गरेको छ के गरेको छ। हामीले अहिले हतार गर्नु छैन, मैले भनेको छु कतिपयलाई फेरि लाग्ला चाहिँ प्रचण्ड, फेरि चाहिँ मौका मिल्यो भने प्रधानमन्त्री बन्न गइहाल्छन् कि भन्ने तपाईँहरूलाई म भन्छु। अब म प्रधानमन्त्री यो कार्यकालमा हुन्न, 84 जनतामै जाने, पार्टी नै बनाउने, पार्टीलाई जिताएरै छान्ने सङ्कल्प मैले लिएको छु। म प्रधानमन्त्री अब पुग्यो अहिलेलाई, भोलि एक नम्बर पार्टी भयो भने के गर्ने त्यही बेला सोचौँला। तपाईँलाई डर के छ भने हामी त सरकार खोज्दै अब हिँड्दैनौँ, हामी जनता खोज्दै हिँड्छौँ, कार्यकर्ता खोज्दै हिँड्छौँ, देशभरि हिँड्छौँ, कुरा भन्नुभयो त। तर मलाई डर के छ भने सरकार हामीलाई खोज्दै आउँछ कि भन्ने डर छ। स्थिति त्यस किसिमको छ, तर पनि हामी अब जनता मानेर कार्यकर्ता माने जाने र हामी फेरि अहिले आत्नुपर्ने केही कुरा छैन। संविधान संशोधनको कुरा चलाएको छन्, संविधान संशोधन अग्रगमनको लागि हो भने हामी तयार, हामीले त पहिल्यै रिजर्भेसन छ हाम्रो त, निर्वाचन प्रणाली पूर्ण समानुपातिक बनाऊ, कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित होस्, संघीयता अझ व्यापक पहिचान सहितको होस् भने त हाम्रो रिजर्भेसनै छ संविधान सभामा। तर संविधान संशोधनका नाममा नेपाली जनताले पाएको अधिकार खोस्ने दुस्साहस गर्छन् भने त्यसका विरुद्ध विद्रोहको झन्डा उचाल्न हामी कटिबद्ध छौँ, दुनियाँको कुनै तागतले हामीलाई रोक्न सक्दैन, यही कुरा हो। र मैले भनेको छु हामी पटक पटक अरूसँग मिलेर चुनाव लड्दा कता कता हाम्रो पहिचान, माओवादी भन्या त साँच्चै सिंह हो नि, एकचोटि गर्जेपछि सबको सातो जान पर्ने त अहिले त। त्यस कारण मैले भनेको छु छलफल हुँदैछ, हामी सिङ्गल चुनाव लड्ने हो 84 आफ्नै खुट्टामा टेकेर 165 निर्वाचन क्षेत्रमा चुनाव लड्ने, सबै प्रदेशमा चुनाव लड्दा हाम्रो अहिलेको भन्दा त त्यसै पनि बढी सिट आउँछ। 32 त हाम्रो के भयो भने अरूलाई सूर्यलाई भोट हाल्ने, कहिले कहिले रुखलाई भोट हाल्दा हाम्रो भोट भटे हो, हामीले आँट गर्ने पनि एक्लै यो छलफल गर्दै भोलि पार्टी इसाई समिति केन्द्रीय समितिले निर्णय गर्ला, तर हामी आफ्नै खुट्टा उभिँदा मात्रै हामीले धेरै सिट ल्याउने हो। 64 हामी एक्लै लड्यौँ, ल्यायौँ, विभाजन भयो, हार्यौँ, अहिले एकता हुँदैछ, जित्छौँ। अब आउँछन् सबैमा आउँदा सबैसँग कुरा भइरहेको छ भन्ने बुझ्नु होला, अरू विवरण मैले अहिले नभनौँ। सबैसँग सबैलाई चाहिएको छ एकता, र सबै फेरि कसैलाई मन परे पनि नपरे पनि प्रचण्डकोमै केन्द्रित हुनुको विकल्प छैन भन्ने छ सबैको। मैले छोड्छु भन्दा पनि सुख पाउने स्थिति बनेको छैन, म छिटोभन्दा छिटो एउटा राम्रो टिम उत्तराधिकारीहरूको बनाउनेतिर छु म, र म चाहिँ अलि अर्को भूमिकामा जान पाए खुसी हुनेमा छु है। तपाईँहरू यो नि बुझ्नु होला, म यहाँ लिएरै बसिरहन खोजेको छ भन्ने बुझ्नु हो भने म माथि अन्याय हुन्छ, तर त्यही हो, अहिले बेला अलि भएको छैन, त्यो बेला ल्याउन पर्छ हामी सबै मिलेर। त्यस कारण कमेडहरू मैले यति भने आज धेरै प्रशिक्षण गरिनँ,